हेलो हेलो गाइज, आज चाहिँ देख्न सक्छौँ होइन मजाको एकदमै रोमान्टिक भ्लग हुनेछ। आज चाहिँ यहाँ देख्न सक्छौँ हाम्रो पारी चाहिँ थानको पुजाइरहेको छ। मजासँग अब हामी त्यहीँ जानेछौँ, मजासँग थानको पुजाइको यो भ्यू इन्जोय गर्नेछौँ मजासँग। आज यो चाहिँ होइन धेरैसम्म काम गरेर गराएको थानको पुजाइ हो होइन। हिजो खर्खराती गरियो रातभरि होइन, रातभरि भन्दा पनि म त 2:30 बजी आइहाल्थेँ। हेर्नु सक्नुहुन्छ होइन, पारी कुहिरो लागेर केही पनि देखिएको छैन। यतिबाट हेर्नुहोस् होइन मजासँग छ। म गएर चाहिँ तपाईँहरूलाई सर्ट देखाउने छु कस्तो रहेको छ भनेर हेरौँ है त। ल ओके गाइज होइन, तपाईँहरूले चाहिँ अहिले यति ढिलो किन गयो भनेर सम्झिरहनु भएको छ, त्यस्तो होइन होइन। म चाहिँ गएर त्यहाँ सब ठिक्क पारेर आएको क्या, जस्तै चुल्हा बनाउने अनि पछि यो मजासँग यो पाइप देख्न सक्नुहुन्छ, यो पाइप लतारेर लिएर पानी हाल्ने अनि पछि त्यो कहाँ राख्नुपर्छ भन्ने मिलाउनेदेखि लिएर चुल्हाहरूको त्यो दाउराहरू सब मिलाएर गएर चाहिँ त्यहाँ कपडा लगाएर मैले आएको होइन। अब चाहिँ देख्न सक्छु मजासँगको थान पुजाइरहेको छ। मजासँग भ्यू इन्जोय गर्नुहोस्, म तपाईँहरूलाई फुल देखाउने छु, मस्त रहेको छ। ल ओके हाई फ्रेन्ड्स, अहिले चाहिँ म एकदम पुजाइमा पुगिसकेको हो होइन। अगाडि पनि पुगिसक्यो हो, राति पनि पुगिसक्यो हो। यो टिम्सो भर्खरै आयो टिम्सो। अनि पछि चाहिँ हाम्रो ललित दाजी होइन, हामी चाहिँ यति पुरैदेखि धेरै यो गोडा खन्यादेखि सँगै छौँ र यसै गरी हेर्न सक्छौँ। हाम्रो चाहिँ यो भाइ सन्तानको पुजाइ भने पनि यही हो, पुलाउ पुजाइ, क्षेत्रपालको पुजाइ, जोसिनी भनौँ, त्यो रोटा आली खाने मात्रै भने पनि त्यो फरक पर्दैन अहिलेको लागि। मजासँग हामी देख्न सक्छौँ पुरै एकदम हाम्रोसँग इच्छा हो। हामी हाम्रो एउटा वीरेन्द्र हो, हाम्रो सन्तानको नगरेर इच्छा हेरौँ। हाम्रो वीरेन्द्र भाइको ढिरा यसो छन् कत्तपुर देखिँदैन, अल्लै देखाउँला होइन। मजासँग हेर्न सक्छौँ हाम्रो अब चाहिँ त्यहाँ होम गर्ने हो मजासँग होइन। बा आउनुहुन्छ अनि पछि मजाले होम गर्ने हो, हेर्न सक्छौँ। ल यही हो पुरै हुनुहुन्छ, हामी देखिन सक्छौँ। त्यो हाम्रो चुलो चाहिँ यतै साइडतिर रहेको छ होइन। अनि हाम्रो बजेको चुलोदेखि लिएर हाम्रो यतैका नथुल्ला काभ्रे टिम्सहरूको चुलो यतापट्टि छ। अनि यता यहाँ पुरा बाख्रो साइडको अनि उम्मे साइडको गर्दा गर्दै यो भइराखेको छ मजासँग। पुजाइ अहिलेसम्म राम्रो चलिरहेछ। अब चाहिँ यता आउनुहुन्छ मजासँग, यता होम गरेर चाहिँ हामीले भित्र राख्छौँ सामानहरू होइन। र यसै गरी हाम्रो ठुला बा हुनुहुन्छ। ल तपाईँ पुजाइको बारेमा के भन्न चाहनुहुन्छ? ल ठिक छ, एकदम ठिक छ। ल मजासँग हामी देख्न सक्छौँ होइन। यिनी चाहिँ यो क्षेत्रपालको चराउनेवाला बाख्रा भन्ने पनि भयो। यता चाहिँ यहाँ देख्न सक्छौँ, यहाँ मजा छ। यो सामानहरू चाहिँ अब भित्र राख्छौँ होइन। चट्टा कलर लगाएर चाहिँ थान पनि एकदम राम्रो भइसकेको छ होइन। वरिपरि हेर्न सक्छौँ हामीले अस्ति लगाएको दुबो चाहिँ आज पाती चाहिँ मजासँग उम्रिसकेको छ। अनि यता अस्ति चाहिँ हामीले थियो क्या, यो जीवाले लगाउनु भएको थियो होइन। मजासँग यो बार होला भनेर चाहिँ रतन जोताहरूको बुट्टा होइन पुरा यता पनि उम्रिसकेको छ। जे होस् मोज भइरहेछ, देख्न सक्छ। पाती चाहिँ यो राम्रोसँग उम्रिरहेछ होइन। म अलिकति पछाडि चाहिँ हाम्रो यो कुल थानाको चाहिँ सिनेमेटिक भ्यू देखाउने छु होइन। पछाडि देख्न सक्छौँ यो यहाँ एउटा भिरको टाउरामा छ नि त, यो त्यो भएर चाहिँ यो घेराबार यति अति आवश्यकता छ होइन। मजासँग पानीको धारो पनि त्यहाँ व्यवस्थित ढङ्गले छ। पहिलेको भन्दा एकदमै राम्रो भइराखेको छ अहिले पुजाइ। जे होस् पहिलेको भन्दा चाहिँ अहिले केही विशेष भइराखेको हुनेछ। जस्तै हामीले चाहिँ यो पटक बाजा गाजासम्म पनि गर्ने भन्ने सोचिरहेछौँ। बाजा गाजा पनि आउनेवाला छ, त्यो भएर चाहिँ पुजाइ जे होस् राम्रो हुनेवाला छ। म तपाईँहरूलाई अझै पछाडिको पनि देखाउने नै छु। गाइजहरू अहिले चाहिँ हाम्रो फाइनली यो पर्छ पनि हुन पाउँछ। बिहा होइन यतिकै थानको अब होम गर्ने भन्ने छ। हाम्रो गुरुबा पनि आउनु भएको छ, कस्तो परतिर हुनुहुन्छ होइन। चट्ट गुरुबा पनि आउनु भएको छ, चट्ट बाजा गाजा सहित होइन। नेपाली संस्कृति बचाउ अभियानका साथ चाहिँ हामीले गरिराखेका छौँ होइन। हेर्न सक्नुहुन्छ हाम्रो साइडको यतै हुनुहुन्छ हाम्रो नेपाली संस्कृति बचाउ अभियान है त। ओके हामी चाहिँ मथाटा गएर हामी आफै बजाउँछ अहिले। हेलो गाइज होइन, अहिले चाहिँ सांस्कृतिक बचाउ अभियान
लरिभरि यिनी हाम्रो काका छन् यति होइन हुनुहुन्छ मजाले उहाँ चाहिँ राबरबा छोरा थिए लापरबा हुनुभयो मन्ठ अहिले चाहिँ हामी केरा पाल ल्याउनु जान लागेका छौँ कि पाता केरा ल्याउनु जान लागेका छौँ जो पनि एउटा खसी छिन्ने हँसी हो फुलपात खसी छिन् ए गाईजहरू यार खसी छिन्ने हँसी त हाम्रो राजहरू त ठुलो गएर होला मलाई यस्तो खतर छ नि रङ्गु छिन्ने हँसी छ होइन लगभग 2 दिन ट्रेभलिङ गरिकन आएको हँसी हो यस्तो खतरा छ मेरा मितारीका बाले गरेर आएको हँसी हो यस्तो खतरा कि कुरै छोरु मजासँग हामीले देख्न सक्थ्यौँ होइन त्यो के भन्छन् है बाजा गाजा होइन बाजा गाजा चाहिँ मजासँग भइसकेको थियो हाम्रो काकाले पनि बजाउनु भएको थियो अनि पछाडि अब भिडियो गर्ने क्यामेराम्यान आफ्नो कोही छैन नि त त्यो भएर हो नत्र त मैले पनि दाइनो भिरायो है चट्ट दाइनो भिरायो उहाँ पनि दाइनो भिर्नुहुन्छ हिजो राति दाइनो भिर्नु भयो रातभरि बजाउने भयो त होइन काका रातभरि बजाउनु भयो होइन ल ओके म पत्तेर पुरा अल्लै देखाउँला है हेर बगा ल यही हो होइन अस्ति मैले अघि नै भनेको थिएँ नि चट्टै यही हो 1-2 दिन लागिन भनेको मैले भुन्थ्यो अघि नै त्यो उच्चारण गरिरहेको थिएँ यही हँसी उच्च हाम्रो बाप्सले चुटी किन गराउनु भयो अब यो हँसी अब सिधै गएर सायद बाख्रा छिन्छ होला छिन्या भिडियो त हाल्न मिल्दैन होइन ल हामी पनि यतै छ छिन्ने चाहिँ माइ है छिन्ने त हो त खतरा एकैचोटिका 2 बाख्रा छिन्ने भन्दा अनि हेर्न सकिन्छ राम्रोसँग हँसी त खतरा हो भर्खरै ओरिजिनल हँसी हो सिधै खसीमा मात्रै टेस्ट गरे हो अरू कसैमा टेस्ट नगरे हँसी हो अब सिधै आएर यहीँ बाख्रा हुन्छ होला सायद कोपी गाइज गाईजहरू हाम्रो बाख्रा पालन है गाईजहरू हाम्रो बाख्रा पालन यो हामी 2 भाइले बाख्रा पालन गरिरहेको छ होइन पुजाइको हो चराउनेवाला चिन्ता छैन हेलो गाइज हेर्न सक्नुहुन्छ होइन अहिले चाहिँ हाम्रो पुजाइको सुरुवाती चरण होइन लगभग दिनमा हो दिनको समयमा मजासँग यता थानसान खुलेर यो पोखल सोखल राख्ने कार्यक्रम पनि भइसकेको छ अब हेर्न सक्नुहुन्छ होइन अब चाहिँ यहाँ मजासँग अगाडि पछाडि यस्तो मजासँगको यो पुजाइ भइरहेको छ कि होइन कि अब यता लगभग रह्स्य गर्ने टोली सबै उठिसक्छ होला सायद जहाँसम्म लाग्छ होइन 2-3 डोगा रोटा पनि भइसक्यो सबैका त्यही हो हाम्रो बाग्रो अन्य काका होइन हो कि नै बाख्राले मन लाग्यो न मन लाग्यो अब मान्यो रे मानेन यो पनि केही पुचिल भयो ल मान्यो ल फ्रेन्ड्स अहिले चाहिँ यहाँ भइसकेको छ होइन अब लगभग पुजाइको अन्त्येष्टि हुन पनि लागिसकेको छ होइन यो के भन्छन् त पुत्याग्रो कार्यक्रम चाहिँ अब आधा भइसकेको छ आधा छ अनि अब चाहिँ छैन धेरै अब लगभग हाम्रो पुजाइ सम्पूर्ण भइसकेको छ है ल के हेलो गाइज होइन हेर्नु सक्नुहुन्छ ल हाम्रो कान्छी जिमोको रह्स्य यतै छ है ल यो चाहिँ ठ्याक्कै यो उसको भन्दा एकदम नजिक छ होइन यो थानको भन्दा एकदम नजिक अनि हाम्रो फुप्पै यतै आउनु भएको छ आफ्नो पुजाइ छोडेर हाम्रो होइन म यता पनि के गरेर त्यो ल यी जिमोको रह्स्य होइन ल हाम्रो अङ्कलहरूले हेरिरहनु भएको छ भने चाहिँ कमेन्ट गर्नु है ल अङ्कलको रह्स्य होइन तपाईँको यतै छ है ल हेर्नु चुलो मजासँग भइराखेको छ रोटा हेर्नु तपाईँको यत्रो छ अनि यता छ अब कटिनु होला नि हजुर ए सबैले हेर्नु सक्नुहुन्छ होइन हाम्रो ठुली बुबु अनि दिजु हाम्रो जिम्मा हुनुहुन्छ अनि हाम्रो फुप्पै चाहिँ आफ्नो पुजाइ छोडेर यतै हुनुहुन्छ ल ओके अनि हाम्रो फुप्पै ल हेरौँ होइन यता हेरौँ यो चाहिँ बाख्रा साख्रा काटेर रेडी भइसकेको छ अनि यस्तो यहाँभित्र चाहिँ खेल्न मिल्छ कि नै यहाँ चाहिँ यस्तो सब रेडी भइसकेको छ होइन अनि हाम्रो जीवा यता हुनुहुन्छ अनि साइला जीवा चाहिँ यता हुनुहुन्छ है ल तपाईँ के भन्न चाहनुहुन्छ हल्दा रोटा खाने भने कस्तो पुजाइ कस्तो भयो हाम्रो आइदो आउँछ अर्को पटक केही त होला न होला बाजापछि हुन्छ पक्का
ल ऊ मुनिसा नानी चट्टा ऊ बहिनीहरूको भूमिका ल सबै त है ल ठुलो भएको चाहिँ टिम अहिले चाहिँ होइन यो समाप्तिकरण भइसकेको छ है यो हाम्रो पुजाइ समाप्तिकरण भइसकेको छ होइन मजासँग हेर्न सक्छौँ हाम्रो पुछाउरे बढी मान्छे होइन चट्ट मजा गरेर आयो यहाँ पुजाइमा चाहिँ खाली भइसकेको छ होइन हाम्रो यो लोक भाषा मजासँग भइसकेको छ अब चाहिँ हामी गरिसकेको छ है ल ओके ल है गाइजहरू अहिले चाहिँ हाम्रो यो अब पुजाइ समाप्तिकरण भएछ अब हामी लागि पनि परिसक्यो है ल ओके